Hello, welcome to Cricket Sanjib. Yaharu sabailai hamro channel ma hardik swagat cha. Finally, 10 barsha ko wait pachi Nepal feri World Cup khelai cha. Dosro patak, pahilo patak 2014 ma kheleko thiyo ra aba kehi ber pachi Nepal Netherlands saga 2024 ko World Cup ko aafno pahilo match khelai cha. Aaja hami yo video ma kura garne chhau. Pre-match analysis Nepal versus Netherlands match ko ra interesting fact haruko bare ma kura garne chhau. Playing 11, key player. स्ट्रेन्थ के छ नेदरल्यान्ड्स टिमको नेपाल नेदरल्यान्ड्सलाई कसरी हराउन सक्छ भन्ने टपिकमा विभिन्न कुरामा रहेर यो भिडियोमा डिस्कस गर्नेछौँ. वेलकम एभ्रीवान टु आवर च्यानल क्रिकेट सञ्जीव. र यहाँहरू सबैलाई हाम्रो च्यानलमा धेरै धेरै स्वागत छ. र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला. हामी यो वर्ल्ड कप फरि र निरन्तर रूपमा नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारी लिएर निरन्तर हाम्रो च्यानलमा उपस्थित भइरहेका छौँ. अब यो भिडियोलाई अगाडि बढाउँ र भिडियोलाई अगाडि बढाउने बेलामा कुरा गरौँ नेदरल्यान्ड्स र नेपालको आइसिसी ऱ्याङ्किङबाट. आइसिसी ऱ्याङ्किङ हामीले हेऱ्यौँ भने नेपालको 17 रहेको छ भने नेदरल्यान्ड्सको 15 रहेको छ. आइसिसी ऱ्याङ्किङ अनुसार नेदरल्यान्ड्स अगाडि छ नेपालभन्दा. अब करेन्ट फर्मको कुरा गरौँ. रिसेन्टली नेपाल र नेदरल्यान्ड्सहरूले कस्ता कस्ता म्याचहरू खेलिरहेका छन् र नेदरल्यान्ड्सको कुरा गरौँ भने प्र्याक्टिस म्याचको कुरा गरौँ. प्र्याक्टिस म्याचमा नेदरल्यान्ड्स र श्रीलङ्का भिडेका थिए र श्रीलङ्कालाई नेदरल्यान्ड्सले 20 रनले हराएको थियो. टेस्ट प्लेइङ नेसनलाई नेदरल्यान्ड्सले प्र्याक्टिस म्याचमा हराएको थियो. कम्पेयर टु नेपाल, नेपालले प्र्याक्टिस म्याच क्यानाडासँग खेलेको थियो. नेपालभन्दा लो ऱ्याङ्क टिम हो टी ट्वेन्टी क्रिकेटमा क्यानाडा, तर नेपाल क्यानाडासँग नराम्रोसँग हारेको थियो र नेपालको ब्याटिङमा फेरि पनि समस्या देखिएको थियो. त्यो बाहेक अरू म्याचहरूको बारेमा कुरा गरौँ भने लास्ट 5 म्याच नेदरल्यान्ड्सले आयरल्यान्ड स्कटल्यान्डहरूसँग खेलेको छ. त्यहाँ कुरा गरौँ भने स्कटल्यान्ड र आयरल्यान्डसँग एक एक म्याच हारेको छ, फेरि स्कटल्यान्डलाई एक म्याच जितेको छ. र लास्ट 5 म्याच हामीले हेऱ्यौँ भने नेदरल्यान्ड्सको 2 म्याच जितेको छ र 3 म्याच हारेको छ. फेरि नेपालको हामी कुरा गरौँ भने अपार्ट फ्रम क्यानाडा म्याच नेपालले 5 म्याच खेलेको थियो वेस्ट इन्डिज यसँग स्ट्रङ टिम टियुको होम ग्राउन्डमा. उक्त म्याचमा नेपालले 2 खेल जितेको थियो र वेस्ट इन्डिजले 3 खेल. सो रिसेन्ट फर्म हेऱ्यो भने नेपाल र नेदरल्यान्ड्सको उस्तै नै छ भनेर हामी भन्न सक्छौँ. अब कुरा गरौँ हेड टु हेडको. नेपाल र नेदरल्यान्ड्स रिसेन्टली पनि होम सिरिजमा भिडेका थिए. 50 ओभर फर्म्याट र टी ट्वेन्टी फर्म्याट दुवैमा भिडेका थिए. टी ट्वेन्टी म्याचको कुरा गरौँ भने होम सिरिजमा नेपाल र नेदरल्यान्ड्स 3 पटक भिडेका थिए. एउटा म्याच मात्र नेपालले जितेको थियो भने 2 पटक नेदरल्यान्ड्स जितेको थियो. र ओभरअल लास्ट 5 म्याच हामीले हेऱ्यौँ भने नेदरल्यान्ड्स 3 म्याच जितेको छ र नेपालले 2, त्यसमा हामी हेऱ्यौँ भने नेदरल्यान्ड्स अगाडि छ. अब कुरा गरौँ यो नयाँ सेगमेन्ट हामीले हाम्रो भिडियोमा एड गरेका छौँ, के फ्याक्टहरूको बारेमा हामी यो टाइममा कुराकानी गर्ने गर्छौँ. र के फ्याक्टहरूको बारेमा कुरा गरौँ भने नेपाल र नेदरल्यान्ड्स बिचको खेल वाइज कुरा गरौँ भने नेपालले सबभन्दा ठुलो रनको मार्जिनले हराएको टिम नेदरल्यान्ड्स हो. टी ट्वेन्टी इन्टरनेसनलमा नेपालले सबैभन्दा ठुलो रनको मार्जिनले हराएको टिम नेदरल्यान्ड्स हो. 142 रनले हराएको छ. हामी सम्झाउन सक्छौँ ट्राई सिरिजको फाइनल 2021 जहाँ करण केसी म्यान अफ द म्याच भएका थिए. नेपालले 238 रन बनाएको थियो र नेदरल्यान्ड्स जम्मा 96 रनमा अलआउट भएको थियो. त्यो वाइज हामी कुरा गऱ्यौँ भने र अर्को फ्याक्ट वाइज कुरा गऱ्यौँ भने नेपालको लागि कुशल भुर्तेल जो अहिले आउट अफ फर्म रहेका छन् नेपालको लागि नेदरल्यान्ड्सको म्याचको कुरा गऱ्यौँ भने लिडिङ रन स्कोरर रहेका छन्. उनले 233 रन बनाएका छन्, 38.8 एभरेज र 140 स्ट्राइक रेटमा हि इज द लिडिङ रन स्कोरर. र हाइएस्ट विकेट टेकिङतर्फ कुरा गऱ्यौँ भने 12 म्याच खेलेका छन् करण केसीले नेदरल्यान्ड्ससँग टी ट्वेन्टी इन्टरनेसनलमा र त्यो 12 म्याचमा 16 विकेट लिएका छन् 8 इकोनोमी र 13.9 स्ट्राइक रेटले. सो दिज आर सम की फ्याक्ट अबाउट द प्लेयर बिट्विन म्याच एगेन्स्ट नेपाल एन्ड नेदरल्यान्ड्स. अब कुरा गरौँ प्रोबेबल प्लेइङ इलेभेनको बारेमा. नेपालको प्रोबेबल प्लेइङ इलेभेनमा वी वान सी अ फेस द्याट सन्दीप लामिछाने, तर सन्दीप लामिछाने अमेरिकाको भिसा नपाएका कारणले अलमोस्ट वर्ल्ड कपबाट आउट भएका छन्. मेबी वेस्ट इन्डिजमा खेल्ने सम्भावना भने अझै छ, तर अमेरिकामा हुने 2 खेल जुन रहेको छ नेदरल्यान्ड्ससँग र श्रीलङ्कासँग त्यो 2 खेलमा सन्दीप लामिछाने उपलब्ध छैनन्. र सन्दीप लामिछाने बिना नेपालको प्लेइङ इलेभेनको बारेमा कुरा गर्दा आई थिङ्क स्पिन डिपार्टमेन्टमा ललितराज वंशी र सागर ढकालमध्ये एकजना खेलाडीले मौका पाउनेछन्. र अर्को डिबेटेबल कुरा भनेको अनिल शाह र सन्दीप जोरामा को खेल्ने भन्ने कुरा मात्रै होला, किनभने अरू 9 खेलाडी पिक देमसेल इन द स्क्वाड. र डिस्कसनको पार्ट भनेको ललितराज वंशी र सागर ढकालमा कसलाई खेलाउने र सन्दीप जोरा र अनिल शाहमा कसलाई खेलाउने भन्ने टपिकमै डिस्कसन हुनसक्छ. त्यो बाहेक अरू डिस्कसन हामी देख्दैनौँ. र हाम्रो हिसाबले सजेस्ट गर्ने प्लेइङ इलेभेन भनेको वी वान्ट अनिल शाह टु प्ले. अनिल शाह र सन्दीप जोराको केसमा कुरा गरौँ भने र ललितराज वंशी र सागर ढकालको बारेमा कुरा गरौँ भने वी वान्ट ललितराज वंशी टु प्ले. र हाम्रो प्लेइङ इलेभेन हुन्छ कुशल भुर्तेल र आसिफले ओपनिङ गर्नेछन्. अल दो आसिफ र कुशलको ओपनिङ जोडीले विगतमा पहिला केही रनहरू बनाएको थियो, राम्रो सुरुवात नेपाललाई दिएको थियो र नेपाल जुन स्थानमा छ यहाँ आउन
त्यो जोडीको निकै ठुलो भूमिका रहेको छ तर अहिले रिसेन्ट फर्म भने राम्रो छैन तर वी एक्सपेक्ट बिगर टुर्नामेन्ट र नेदरल्यान्डसँग दुबईले राम्रो प्रदर्शन गरिरहेका छन् नेपालको टप सिक्स ब्याट्सम्यानहरूको हामीले कुरा गऱ्यौँ भने 30 माथिको एभरेज रहेको छ टी ट्वेन्टी नेसनलमा सो वी एक्सपेक्ट नेपाल टु ब्याट वेल वी एक्सपेक्ट कुशल भुर्तेल टु कम ब्याक इन द फर्म इन द वर्ल्ड कप सो कुशल र आसिफले ओपनिङ गर्नेछन् अनिल एट नम्बर थ्री अनिललाई हामीले खेलाउँछौँ भने टप थ्रीमा नै खेलाउनुपर्छ त्यसपछि नम्बर फोर वेथ कुशल दिपेन्द्र सिंह गैरे गुलसन शाह करण केसी सोमपाल कामी ललित राजवंशी र अविनाश बोहरा कोही कोही साथीहरूले अविनाश बोहराको ठाउँमा कमल सिंह गैरे पनि भन्नुहुन्छ तर कमल सिंह गैरे र अविनाश बोहरा हेभ अ डिफ्रेन्ट रोल अविनाश बोहरा इज अवर डेथ बलिङ स्पेसलिस्ट र उनले विगत हामीले हेऱ्यौँ भने लास्टमा एक वर्षमा नेपालको लागि सबैभन्दा धेरै विकेट पनि लिएका छन् एक दुईवटा म्याचमा उनी अफ द कलर भएका छन् तर इज बलिङ इन द मोस्ट क्रुसल पार्ट डु नो डेथ ओभर र त्यहाँ कुनै कुनै म्याचमा रन खाने भन्ने कुरा त भइ नै हाल्छ त्यसलाई हामी स्वाभाविक रूपमा लिनुपर्छ सो दिस इज आवर प्लेइङ इलेभेन द लाइन अफ वान टू थ्री बाहेक अरू चाहिँ हामी चेन्ज गर्न सक्छौँ लुकिङ एट द म्याच कन्डिसन ओपनरले 10-11 ओभरसम्म खेल्यो भने नम्बर थ्रीमा कुर्बी दिपेन्द्र सिंह अहिले अथवा कुशल मल्ल स्पेसल्ली हामी कुशल मल्ललाई पठाउन सक्छौँ त्यसपछि दिपेन्द्र सिंहलाई पठाउन सक्छौँ नत्र भने अर्ले विकेट गएर नर्मल म्याच भयो भने आई थिङ्क दिस सुड बी अ लाइन अफ स्टार्टिङ फ्रम कुशल भुर्तेल टु अविनाश बोहरा सो दिस इज आवर सजेस्टेड प्लेइङ इलेभेन तपाईँलाई के लाग्छ नेपालले कुन प्लेइङ इलेभेन लिएर खेल्नुपर्छ वर्ल्ड कपको पहिलो म्याच नेदरल्यान्डसँग तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ हामी तपाईँको कमेन्ट पनि रिप्लाई गर्नेछौँ र तपाईँहरू हेरिरहनु भएको छ क्रिकेट सञ्जीव युट्युब च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला अब कुरा गरौँ यो प्री म्याच एनालाइसिसमा नेपालको तर्फबाट की प्लेयरहरूको बारेमा हामीले 3 की प्लेयर पिक गरेका छौँ नेपालको तर्फबाट 2 कुशल र 1 दिपेन्द्र सिंह गैरे फर्स्ट की प्लेयर हामीले पिक गरेका छौँ कुशल भुर्तेल 2-3 रिजनले गर्दा उनी आउट अफ फर्म भए पनि उनी मेजर टुर्नामेन्टमा हामीले सम्झौँ भने मेजर टुर्नामेन्ट सम्झने बित्तिकै वी रिमेम्बर वर्ल्ड कप क्वालिफायर जहाँ जिम्बाब्वेसँग उसले 99 रन हानेका थिए 99 रनमा अल आउट भएका कुशल भुर्तेल र मेजर टुर्नामेन्टहरूमा वा सिरिजको पहिलो म्याचमा हामीले हेऱ्यौँ भने कुशल भुर्तेलले राम्रो रन स्कोर गर्ने गरेका छन् फर्स्ट म्याच एक म्याच नेदरल्यान्डसँग रहेको छ र नेदरल्यान्ड्स उनको लागि राम्रो रन स्कोर गर्न सक्ने टिम पनि हो किनभने उनले पासमा पनि नेदरल्यान्डसँग राम्रो रन स्कोर गरेका छन् सो हामीले हेऱ्यौँ भने अघि स्टार्टमा पनि कुरा गऱ्यौँ 233 रन बनाएका छन् 39 रनको एभरेज र 140 स्ट्राइक रेटले सो फर्स्ट किपर हामीले कुशल भुर्तेल पिक गरेका छौँ अपार्ट फ्रम हिज ब्याटिङ बलिङ वाइज पनि हि कुड बी युज किनभने सन्दीप लामिछाने छैनन् एज अ डिफ्रेन्ट बलिङ अप्सन कुशल भुर्तेल कुड बी क्रुसल विथ बल एन्ड ब्याट बोथ फिल्डिङमा त उनी छँदैछन् दिपेन्द्र सिंह अहिले पछिका नेपालको वन अफ द बेस्ट आउटफिल्डर पनि हुन् सो फर्स्ट किपर हामीले कुशल भुर्तेल लिएका छौँ दोस्रो किपर हामीले कुशल मल्ललाई लिएका छौँ नेदरल्यान्डसँगको म्याचको बारेमा कुरा गरौँ भने 5 8 विकेट लिएका छन् फ्यु रन पनि स्कोर गरेका छन् र ओभरअल करियरमै उनको स्ट्राइक रेट 168 भन्दा बढिरहेको छ कुशल भुर्तेल बल ब्याट दुवैबाट नेपालको लागि इज अ म्याच विनर र टी ट्वेन्टी फर्मेटमा स्पेसल्ली हि इज भेरी भेरी इम्पोर्टेन्ट फर नेपाल गोइङ थ्रु द वर्ल्ड कप र यो म्याचमा पनि त्यसैले हामीले दोस्रो की प्लेयर पुग गरेका छौँ कुशल मल्ललाई र तेस्रो की प्लेयर हामीले दिपेन्द्र सिंह अहिले हाउ क्यान वी मिस हिम जुन फर्ममा दिपेन्द्र सिंह अहिले छन् अहिले रिसेन्टली 6 हान्ने त छँदैछ दिपेन्द्र सिंह अहिले यस्ता अन्तर्राष्ट्रिय खेलाडी हुन् जसले कन्टिन्युस 6 2 हानेका छन् योभन्दा पहिला पनि उनले 6 हानेका थिए तर एकै ओभरमा थिएन रिसेन्टली उनले एकै ओभरमा 6 पनि प्रहार गरेका छन् र हि इज द किङ अफ टी20 क्रिकेट नेपालको लागि टी20 क्रिकेटमा सबैभन्दा धेरै रन बनाउने खेलाडी हुन् 1626 रन बनाएका छन् 37 विकेट लिएका छन् 64 म्याच खेलेका छन् र ओभरअल रूपमा हि इज अ ग्रेट टी20 प्लेयर फर नेपाल र नेदरल्यान्डसँग उनको ब्याटिङ राम्रो नै छ तर बलिङ भने उनले त्यति राम्रो गर्न सकेका छैन नेदरल्यान्ड्सले उनलाई उनको बलिङलाई राम्रोसँग खेलेको छ त्यो स्टार्टलाई भने उनी सुधार्न चाहनेछन् यो म्याचमा र दिपेन्द्र सिंह गैरे हाम्रा 3 की प्लेयर रहेका छन् र 3 की प्लेयर फर अस कुशल भुर्तेल कुशल मल्ल एन्ड दिपेन्द्र सिंह गैरे फर द म्याच तपाईँहरूलाई के लाग्छ तपाईँहरू आफ्नो की प्लेयरहरू को हुनसक्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ अब कुरा गरौँ नेदरल्यान्ड्स टिमको नेदरल्यान्ड्स टिम इन्टरनेसनल एरिनामा बिगर स्टेजमा सधैँ राम्रो पर्फर्मेन्स गर्ने टिम हो सायद वर्ल्ड कपमा होला 50 वर्ल्ड कप क्वालिफाई भएको टिम हो टी20 वर्ल्ड कपमा लास्ट टाइम साउथ अफ्रिकालाई हराएको टिम हो र मेजर टुर्नामेन्टमा जहिले पनि राम्रो पर्फर्मेन्स गर्ने टिमको रूपमा नेदरल्यान्ड्स टिम रहेको छ यसको स्ट्रेन्थ वाइज हामीले अहिले हेऱ्यौँ भने फास्ट बलिङ यसको स्ट्रेन्थको रूपमा लिन सक्छौँ र मल्टी फर जुन प्लेयरहरू छन् जुनले इन्टरनेसनल एक्सपोजरहरू धेरै पाएका छन् इङ्ल्यान्डमा धेरै क्रिकेटहरू खेल्ने गर्छन् सो अलट अफ एक्सपिरियन्स भएका प्लेयरहरू छन् र फास्ट बलिङ कुड बी देयर स्ट्रेन्थको रूपमा हामीले हेऱ्यौँ भने र यिनीहरूको ड्रब्याक्स विकनेस कुरा गऱ्यो भने स्पिनर कुड बी अ की फ्याक्टर फर देम स्पिनर कुड बी र यो म्याच हामीले हेऱ्यौँ भने डेमा हुँदैछ त्यो हिसाबले पनि नेपालको स्पिनरहरूको रोल बढी हुनेछ थ्रेडको कुरा गरौँ
हामी कार्यक्रममा थ्रेडको कुरा गर्ने बेला भएको छ नेदरल्यान्ड्स टिमको र नेदरल्यान्ड्स टिमबाट हामीले तिनजना थ्रेड पिक गरेका छौँ. पहिलो थ्रेड पिक गरेका छौँ माइकल लिभिट. उनको बारेमा कुरा गरौँ भने ओपनिङ ब्याट्सम्यान हुन्. नेपालको सिरिज जुन भएको थियो नेपाल नामिबिया र नेदरल्यान्ड्सको रिसेन्टली कन्क्लुडेड सिरिजमा उनी म्यान अफ द सिरिज भएका थिए. उनले 247 रन बनाएका थिए, 2 विकेट पनि लिएका थिए. मिडियम पेस बलिङ पनि गर्न सक्छन् र स्पेसल्ली उनको ब्याटिङ वाइज कुरा गरौँ भने हि इज भेरी एग्रेसिभ एट द स्टार्ट अफ द इनिङ र नेपालले यो खेल जित्नको लागि उनलाई चाँडोभन्दा चाँडो आउट गर्नुपर्ने छ सोमपाल कामी कारण केसीहरूले इनिसियल स्टेजमा. र दोस्रो थ्रेडको रूपमा हामी लिएका छौँ उनका कप्तान स्कट एडवर्ड्सलाई. र उनको कुरा गरौँ भने त्यति गुड फर्ममा भने छैनन् अहिले रिसेन्टली हामी हेऱ्यौँ भने, तर पनि हि प्लेज स्पिन वेल र नेपालको स्ट्रेन्थ स्पिन बलिङ नै हो. दो सन्दीप लामी छैन हामीसँग छैनन् तर नेपालले नेदरल्यान्ड्स हराउन सक्ने भनेको नेपालका जुन स्पिनरहरू रहेका छन् दे ह्याभ टु बोल वेल. नेपाली ब्याट्सम्यान आइसोर स्कोर द रन र स्पिनर राम्रोसँग खेल्ने खेलाडीको रूपमा स्कट एडवर्ड्स रहेका छन्. क्याप्टेन पनि हुन्, विकेट किपिङ पनि गर्ने गर्छन्. इज वान अफ द बेस्ट क्याप्टेन अफ एसियन क्रिकेट र उनको प्लानिङ उनको एक्जिक्युसन एकदमै राम्रो छ र यी क्यान ब्याट वेल एज पर द निड अफ द टिम. एग्रेसिभ पनि खेल्न सक्छन्, इनिङलाई कम्पोज गरेर अगाडि लान पनि सक्छन्. सो ओभरअल रूपमा हेऱ्यो भने स्कट एडवर्ड्स कुड बी अ थ्रेट फर नेपाल. र तेस्रो खेलाडी हामीले लिएका छौँ फास्ट बोलर लगन फ्यान बिग. तीव्र गतिका फास्ट बोलर हुन्, राम्रो लाइन एन्ड लेन्थमा बलिङ गर्ने गर्छन्. नेपालसँग उनको पर्फर्मेन्स राम्रो पनि छ र लास्ट 5 म्याचमा हामी कुरा गऱ्यौँ भने 8 विकेट लिइसकेका छन्, 6 कमको इकोनोमी रेट रहेको छ र जुन हिसाबले उनले ओपनिङमा राम्रो बलिङ गर्ने गर्छन् हि इज वान अफ द बेस्ट बोलर फर नेदरल्यान्ड्स करेन्टली इन T20 फर्ममा. त्यो हिसाबले हेर्दा तेस्रो किपर हामीले लोगन फ्यानबिक लिएका छौँ. सो थ्रेड फर नेपाल आर थ्री प्लेयर माइकल लिभिट, स्कट एडवर्ड्स र लोगन फ्यानबिक रहेका छन्. अब कुरा गरौँ यो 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 म्याचको बारेमा, नेपालको प्लानिङ के हुनुपर्छ त नेपालले कसरी हराउन सक्छ भन्ने बारेमा. आई थिङ्क नेपाल फर्स्ट कुरा नेपाल सुड बी कन्फिडेन्ट इनफ. जुन हिसाबले नेपालले क्रिकेट खेलिरहेको छ, नेपालको ब्याट्सम्यानहरूको पार्ट कुरा गऱ्यो भने रङ सर्ट सेलेक्सन र आउट अफ फर्म ब्याट्सम्यानहरू रहेका छन्. तर दिस विल फरगट द पास्ट. यो वर्ल्ड कप हो, नयाँ इभेन्ट हो, नयाँ ठाउँमा छ, नयाँ ग्राउन्डमा छ. नेपालले यो ग्राउन्डमा क्यानाडासँग आफ्नो म्याच खेलिसकेको छ. नेपाल सुड स्टार्ट एज अ फ्रेस र नेपालले केही पनि कुरा नसोचिकन फ्रेस माइन्डका साथ आफ्नो सबै फर्म बिर्सेर नेपालले नेदरल्यान्ड्सलाई हराउँछु भन्ने हिसाबले खेल्नुपर्नेछ. पहिला पनि हराएको छ र हराउन अहिले पनि नेपालले हराउन सक्छ. जस्ट त्यो दिनमा राम्रो क्रिकेट खेल्नु छ र त्यो दिनमा राम्रो क्रिकेट खेल्न फ्रम द ब्याट्सम्यान साइड यु हेभ टु बी ए गुड एट सर्ट सेलेक्सन. एग्रेसिभ हुने भनेर फन्टु सर्टहरू खेल्नु भएन, इन्क्लुडिङ कुशल भुर्तेल लगायत अरू टपर र ब्याट्सम्यानहरूले. सो नेपालले राम्रो स्टार्ट पाउनुपर्नेछ, नेपालले राम्रो स्टार्ट दिनुपर्नेछ र इट्स द डे गेम ड्युले असर गर्ने छैन. स्पिनर कम क्यान कम इन टु द म्याच एज वेल. नेपाली स्पिनरहरूले पनि विकेट लिन सक्नेछन् र ओभरअल रूपमा हेऱ्यो भने नेपाल र नेदरल्यान्ड्स वाइज हेर्दा नेदरल्यान्ड्स इज अ बेटर टिम पेपरमा हेर्दाखेरि. तर नेपालले नेदरल्यान्ड्स हराइरहेको छ र हराउन असम्भव पनि छैन. एज बोथ आर द टिम त्यति धेरै डिफ्रेन्स पनि छैन. दो नेदरल्यान्ड्सको खेलाडीहरूले बढी इन्टरनेसनल एक्सपोजर पाएका छन् तर नेपालले नेदरल्यान्ड्स हराउन सक्छ, हराएको छ र वी बिलिभ हाम्रो टिम मेजर टुर्नामेन्टमा फर्ममा आउनेछ र नेदरल्यान्ड्सलाई हराउनेछ. सो द्याट इज आवर प्रेडिक्सन. हाम्रो प्रेडिक्सन रहेको छ म्याचमा नेपाल विल बिट नेदरल्यान्ड्स र यो 2024 वर्ल्ड कपमा नेपालले विजयी सुरुवात गर्नेछ अमेरिकाबाट. सो द्याट्स आवर प्रेडिक्सन फर द म्याच. र यो ग्रुप अफ डे डी ग्रुप अफ डेथ पनि रहेको छ. यसपछि हामी कुरा गरौँ भने नेपाल नेदरल्यान्ड्स साउथ अफ्रिका श्रीलङ्का बङ्गलादेश रहेको छ. नेपालले आफ्नो दोस्रो म्याच श्रीलङ्कासँग खेल्नेछ, त्यसपछि साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्नेछ. सो ओभरअल रूपमा हेऱ्यो भने इट्स अ ग्रुप अफ डेथ एज वेल. वी होप नेपालले नेदरल्यान्डसँग पहिलो म्याचमा विजयी सुरुवात गर्नेछ. होप फर द बेस्ट बेस्ट विशेष नेपाली क्रिकेट टिमलाई. हामी लगभग यो भिडियोको अन्तिमतिर आइसकेका छौँ र वी एक्सपेक्ट नेपाल टु पर्फर्म वेल एन्ड बिट नेदरल्यान्ड्स. तपाईँलाई के लाग्छ तपाईँहरू आफ्नो कमेन्ट पनि गर्न सक्नुहुन्छ र हामी म्याचभन्दा अगाडि पनि प्री म्याच डिस्कसन गर्न लाइभ आउनेछौँ. यो वर्ल्ड कप भरि लगातार विभिन्न भिडियोहरू लिएर हाम्रो च्यानलमा उपस्थित भइरहेका छौँ. तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र कुनै पनि भिडियो मिस नगर्नुहोला. वी आर ट्राइङ आवर बेस्ट टु ब्रिङ द बेस्ट भिडियो फर यु. सो यो भिडियोमा भने यति नै. सी यु अल नेक्स्ट भिडियो. बाई. किप अन सपोर्टिङ नेपाली क्रिकेट एन्ड किप अन सपोर्टिङ आवर च्यानल. र हाम्रो च्यानल सपोर्ट गर्न के गर्नुपर्छ? सब्सक्राइब गर्नुपर्छ. सो सब्सक्राइब गर्न नभुल्नुहोला. सी यु इन नेक्स्ट भिडियो. बाई. थ्याङ्क्स फर वाचिङ एन्ड बेस्ट विशेष नेपाली क्रिकेट टिम.